तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पाइलट पतिको मृत्युपछि सोही पेशा रोजेकी अन्जु यत्तिकै दुर्घटनामा परिन्। 7 वर्षका छोराहरू छन्। पाइलट बनेर पतिको इच्छा पूरा गर्ने पत्नीको चाहना अधुरै। पोखरा विमान दुर्घटना सशस्त्रले परिचालन गर्यो गोताखोर। विमान दुर्घटना सबै शव सङ्कलन भइसकेपछि मात्र पहिचान थालिने चीन र अमेरिका दूतावासद्वारा पोखरा विमान दुर्घटनाप्रति दुःख व्यक्त। पोखराको विमान दुर्घटना अपडेट। 68 जनाको मृत्यु भएको पुष्टि। पोखरा विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 68 पुग्यो। पाइलट पतिको मृत्युपछि सोही पेशा रोजेकी अन्जु यतिकै दुर्घटनामा परिन्। 7 वर्षका छोरा छन्। नेपालको विमान दुर्घटना पटक पटक छानबिन समिति बन्छन् तर कार्यान्वयनमा हुँदैनन् प्रतिवेदन। पोखरा विमान दुर्घटनामा यति धेरैको मृत्यु भएपछि देशैभरि हंगामा। प्रदेशका मुख्यमन्त्री यादवले भोलि विश्वासको मत लिने, विश्वासको मत दिन कांग्रेसको शर्त। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले भन्यो कसलाई मन्त्री बनाउने भन्ने निर्णय पार्टीको हो, प्रचण्डले कसरी आफै निर्णय गर्छन्। कर्णालीको सभामुखमा एमालेकी नन्दा गुरुङ निर्वाचित। पोखरा विमान दुर्घटना भएपछि रवि लामिछानेले गरे एकाएक यस्तो घोषणा। माओवादी केन्द्रद्वारा विमान दुर्घटनाको उद्धार, उपचार र राहत उपलब्ध गराउन सरकारसँग आग्रह। राष्ट्रपति र सभामुखमा नेपाली कांग्रेसको आकांक्षा, के माओवादीले गर्ला त सहयोग। राष्ट्रपति र सभामुख निर्वाचनबारे देउवा नेपाल बीच छलफल। देउवा पत्नी आज नयाँ दिल्लीमा राष्ट्रपति र सभामुख कांग्रेसले पाउनुपर्ने दिल्ली गएर माग राखेको जिकिर। कांग्रेस पदाधिकारीको स्वार्थले नेभी संघ विस्तारमा लफडा। मध्य प्रदेशमा सर्वदलीय सरकार गठनको लागि मुख्यमन्त्री सकारात्मक। पोखरा महाउत्सवको लागि गएकी गायिका विमानमा परेर दुर्घटनामा मृत्यु। सोमबार शोक विदाको दिन राष्ट्रिय झण्डा आधा झुकाउने सरकारको घोषणा। हवाई सेवालाई विश्वासयोग्य बनाउन सरकारले खनालको ध्यान आकर्षण। पहिचान भएका सब भोलि नै परिवारलाई बुझाउने, बाँकी काठमाडौँ लगिने। सोमबारको विदामा त्रिविका प्रशिक्षक नरोकिने। देउवा पत्नी आज राणा नयाँ दिल्लीमा गएपछि देशैभरि हंगामा। र यति एयर दुर्घटना 4 जना अझै भेटिएनन्। खोजीमा सशस्त्र प्रहरीको गोताखोर र रोप रेस्क्यु टोली परिचालन। अझैसम्म भेटिएनन् 4 जनाका शव। विमान दुर्घटना अपडेट। 68 जनाको शव फेला उद्धार गर्न क्रेनको पनि प्रयोग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन अब भने पूरा समाचार। आइतबार पोखरा दुर्घटनामा परेकी एटी एयरलाइन्सको NAC 9 ATR 72 नामक विमानमा 2 पाइलट मध्ये एक थिइन् अन्जु खतिवडा। क्याप्टेन कमल केसीसँगै विमान उडाइरहेकी खतिवडा मोरङको विराटनगर 5 चाँदनी चौकी रहेकी छन्। दुःखद संयोग के परेको छ भने उनका श्रीमानको पनि 29 जेठ 2063 मा यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएको थियो। जुम्ला विमानस्थलमा भएको उक्त दुर्घटनामा अन्जुका श्रीमानको पाइलट दीपक पोखरेल सहित 9 जनाले ज्यान गुमाउन पुगेका थिए। अन्जुको श्रीमानको मृत्युपछि उनले आफै पाइलट बनेर श्रीमानको सपना साकार पार्ने अठोट गरिन्। श्रीमानको मृत्युको करिब 4 वर्षपछि अन्जु अमेरिकाबाट पाइलट कोर्स पूरा गरेर नेपाल फर्किए थिइन्। नेपाल आएपछि यति एयरलाइन्समा नै आबद्ध भएकी अन्जु 1 वर्ष पहिले मात्र क्याप्टेन बनेकी थिइन्। नेपाल भित्रिएको सबैभन्दा ठूलो र शहरी क्षेत्रको विमानस्थलमा मात्रै अवतरण गर्न ATR 72 जहाजलाई उडाउन थालेकी अन्जु आइतबार भएको यतिकै जहाजमा दुर्घटनामा परेकी छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार दुर्घटनास्थलमा 68 जनाको शव फेला परेको छ। अन्य 4 जनाको खोजी कार्य तीव्र जारी छ भने नेपाली सेनाको हेलिकप्टर उडाउने उनका श्रीमान पोखरेल यति एयरमा आबद्ध भएर को पाइलट बनेका थिए। उनको यतिको विमान दुर्घटनामा परेर 16 वर्ष अघि अन्जु पनि दुर्घटनामै परिन्। श्रीमान र
श्रीमती दुवै पाइलट पेसामा लाग्नु र एउटै कम्पनीको विमान दुर्घटनामा पर्नु अचम्मको संयोग भएको अन्जुका एक आफन्तले रुँदै रुँदै जिकिर गरेका छन्। अन्जुले प्राथमिक शिक्षा विराटनगरमै सकेर स्नातक तहको अध्ययनमा भारतबाट गरेकी थिइन्। अन्जु र दीपकको 22 वर्षकी छोरी छन् भने उनको पाइलट भइसकेपछि काठमाडौँको सुभाष केसीसँग दोस्रो विवाह गरेकी थिइन्। व्यापारिक पृष्ठभूमिका केसी पट्टीबाट 7 वर्षीय छोरा रहेको अन्जुको ती आफन्तले बताए। छोरीले सानैमा बुबा र छोराले सानैमा आमा गुमाएको घटनाले आफूलाई दुखी बनाएको उनका आफन्तले बताएका छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पोखरा विमानस्थल स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेका आफन्त तथा साथीभाइले मृतकको शनाखत गरेका हुन्। विमान दुर्घटनामा मृत्यु भएका मध्ये पोखरा महानगरपालिका 17 घर भई हाल काठमाडौँ बालाजुमा बस्ने निशान्त आचार्य र सङ्गीता साई, पोखरा 4 की डाक्टर सुशीला श्रेष्ठ र डाक्टर सोना दिवाकर तथा पर्वतको कुस्मा 1 का 10 महिनाका रियान पौडेलको सब आफन्तले पहिचान गरेका हुन्। यस्तै पोखरा 13 का सदाकत अलमिया, पोखरा 19 की लक्ष्मी पौडेल, पर्वतको कुस्मा 9 की प्रसिद्धि पौडेल र अरुण पौडेलको शनाखत भएको छ। यसैगरी पोखरा 26 का पूर्णकुमार गुरुङ र कोरियाली नागरिक यु उङ्गाङको शनाखत भएको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका सबैको शव पोखरा स्वास्थ्य प्रतिष्ठानमा राखिएको छ। प्रतिष्ठान मृतकका आफन्त तथा साथीभाइको घुइँचो लागेको छ। काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न केही मिनेट अघि दुर्घटनामा परेको थियो। विमानमा 4 जना चालक दलका सदस्य सहित 72 जना सवार रहेका थिए। त्यस्तै पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाका कारण आज हुने भनिएको मन्त्री परिषद विस्तार रोकिएको छ। आइतबार बिहान काठमाडौँबाट पोखरा जाँदै गरेको विमान पोखरा महानगरपालिका स्थित सेती नदीको खोजमा दुर्घटनामा बनेको थियो। दुर्घटनामा विमानमा सवार 72 जना मध्ये 68 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। अन्य भने बेपत्ता रहेका छन्। भयानक विमान दुर्घटनापछि सरकारको सम्पूर्ण ध्यान उद्धारतर्फ केन्द्रित रहँदा आज हुने भनिएको मन्त्री परिषद विस्तार पनि रोकिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्ता साझेदार दलका नेताहरूबीच अब थप छलफल गरेर छिट्टै मन्त्री परिषद विस्तार गर्ने स्रोतको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार साँझ भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्ताको क्रममा मन्त्री परिषदको विस्तारका साथै सभामुख चयनको विषयमा छलफल केन्द्रित भएको बताइएको छ। पुस 11 गते प्रधानमन्त्रीको शपथ लिएका प्रचण्डले पुस 26 मा विश्वासको मत लिएका थिए। विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारमा सक्रियता देखाएका प्रचण्डले सम्भवतः सोमबार नयाँ मन्त्री थप्ने बताइएको छ। प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा 18 मन्त्रालयले मन्त्री पाउन बाँकी रहेको छ। प्रचण्डले यसअघि गरेको मन्त्री परिषद गठनको क्रममा 7 जना मन्त्री भएका थिए, जसमा 3 जनाले उपप्रधानमन्त्री सहित मन्त्रालयको जिम्मेवारी पाएका छन् भने 4 जना बिना विभागीय रहेका छन्। शनिबार अनलाइन पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले आइतबार बेलुकासम्म मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको बताएका थिए। तर विमान दुर्घटना हुनाले त्यो तयारी भने अहिलेको लागि स्थगित भएको छ। त्यस्तै पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा परि मृत्यु भएकाको शव सङ्कलन भएपछि मात्रै पहिचान गर्न थालिने भएको छ। मृतकको शव निकालेर गण्डकी हस्पिटलमा लगिएको र सबै शव सङ्कलन भएपछि मात्रै पहिचान थालिने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर भरत खत्रीले जानकारी दिनुभएको छ। दुर्घटनाग्रस्त जहाजमा यात्रा मध्ये हालसम्म 68 जनाको शव सेती खोजबाट निकालिएको छ। कठिन भौगोलिक अवस्थितका कारण पनि केही शव क्रेनको प्रयोग गरी निकाल्ने प्रयास भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै पोखरामा बुधबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा नेपालको पछिल्लो 62 वर्षमा भएको 55औं आन्तरिक हवाई दुर्घटना हो। यसअघि गत जेठमा तारा एयरको विमान मुस्ताङको थाङसुङ गाउँपालिका 2 मा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा विमानमा सवार 3 जना चालक दलका सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। आइतबार पोखरामा भएको दुर्घटनामा विमानमा सवार सबै 72 जनाको मृत्यु भएको अनुमान गरिएको छ। हालसम्म दुर्घटनाग्रस्त विमानबाट निकालिएका 68 जनालाई मृत घोषणा गरिसकिएको छ। रिकभर हुन बाँकी 4 जना पनि नरहेको आशंका गरिएको। नेपालमा सन् 1961 यता भएका आन्तरिक हवाई दुर्घटना मध्ये 22 वटा दुर्घटना विमानमा सवार सबैको मृत्यु भएको थियो। सन् 2000 मा नेपाल एयरलाइन्सको जहाज डडेलधुराको जोगबुढामा दुर्घटना हुँदा त्यसमा सबै सवार 25 जनाको मृत्यु भएको थियो। नेपालमा भएका आन्तरिक हवाई दुर्घटनामा सम्भवतः यही सबैभन्दा बढीले ज्यान गुमाएको घटना हो। सन् 2016 मा तारा एयरको विमान म्याग्दीमा दुर्घटना हुँदा 23 जना र सन् 2010 मा तारा एयरको विमान ओखलढुङ्गाको 3 तले डाँडामा दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको थियो।
यी दुवै दुर्घटनामा विमानमा सवार कोही पनि बाँचेका थिएनन्। सन् 2012 मा सीता एयरको विमान भक्तपुरको मनोहरामा दुर्घटना हुँदा त्यसमा सवार सबै 19 जनाले ज्यान गुमाएका थिए। सन् 2019 मा ताप्लेजुङको फेङलुङ रिस्नेरीमा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी विमानमा रहेका 7 जनाको मृत्यु भएको थियो। नागरिक उड्डयन प्राधिकरणका तथ्याङ्क अनुसार 21 वटा आन्तरिक हवाई विमान दुर्घटनामा भने घाइते मात्रै भएका छन्। त्यस्तै आइतबार पोखरामा दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको विमान धावन मार्गबाट 15 माइल 24.5 किलोमिटर नजिक पुगेपछि अवतरण गर्न मोडाहा परिवर्तन गरेको एक अधिकारीले बताएका छन्। प्रशिक्षक पनि रहेका क्याप्टेन कमल केसीले आइतबार बिहान पनि काठमाडौँबाट पोखराका लागि एउटा उडान गरिसकेका थिए। दोस्रो उडानको नेतृत्व गरेका केसीले हालैबाट सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो प्रशिक्षण उडान डेमो फ्लाइट पनि गरेका यति एयरलाइन्सले जनाएको छ। पोखराकै तेस्रो पट्टीका स्थानीय केसीले नेतृत्वमा उडानको अवतरणको लागि अनुमति पाइसकेको र त्यस बेलासम्म कुनै अवस्थामा समस्या नदेखिएको अधिकारीले बताएका छन्। विमान स्वाटै खस्यो। अवतरणको लागि क्लिन्स अफ पाइसकेका उक्त जहाज विमानस्थलबाट आँखैले देखिने ठाउँमा आइपुगिसकेको थियो र 10 देखि 20 सेकेन्डभित्र धावन मार्गमा अवतरण गर्ने अनुमान एयर ट्राफिक कन्ट्रोलको थियो। विमान मोडिने बेलामा ल्यान्डिङ गियर जब खुल्छ त्यति बेला विमान स्टल भए जस्तो देखिन्छ। विमान स्वाटै खस्यो। विमानका एयर ट्राफिक कन्ट्रोलको नाम उल्लेख नगर्ने शर्तमा भने उड्यान क्षेत्रको स्टल भन्नाले विमानले आफ्नो उचाइ कायम राख्न नसक्ने अवस्था बुझिन्छ। विमान कन्ट्रोल टावरबाट आँखाले छर्लङ्गी देखिने दूरीमा आइसकेको थियो। उनले थपे। पोखरा विमानस्थलका प्रवक्ता विष्णु अधिकारीका अनुसार आइतबार पोखराको मौसम सफा थियो र उडानहरू पनि नियमित भएका थिए। नयाँ विमानस्थल उडानहरू कुनै समस्या आएको थिएन, नियमित नै थिए। आज आइतबार मौसम पनि सफा थियो। उनले भने प्रत्यक्षदर्शीहरूले विमान होचो स्थानमा आइसकेपछि मोडिने क्रममा नियन्त्रण गुमाएको जस्तो देखिएको बीबीसीलाई जनाएका छन्। फेरि एकबाट सञ्चालनमा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्वी र पश्चिमी दुवैतर्फबाट विमानहरूले अवतरण गर्दै आएका थिए। पूर्वतर्फको अवतरणको लागि रनवे 30 र पश्चिमबाट अवतरणको लागि रनवे 12 प्रयोग गर्ने विमानहरूलाई भनिने गरिएको थियो। दुर्घटनामा परेको यति एयरलाइन्सले विमान भिजुअल फ्लाइट रुल्स VFR प्रविधिबाट अवतरण हुने क्रममा रहेको विमानस्थलका अधिकारीले बताएका छन्। यस्तो प्रविधिबाट कम भिजिबिलिटी भएको स्थानमा पनि विमानहरू अवतरण गर्न सकिन्छ। पहिलो पटक जहाज सम्पर्कमा आउँदा ATCले रनवे 30 बाट ल्यान्ड गर्न अनुमति दिएको थियो, तर जहाजले 15 माइल नजिकै आएपछि विमानले रनवे 12 मा ल्यान्ड गर्ने अनुमति मागे। उनले भने आफैले निर्णय गरेर पश्चिमबाट अवतरण गर्न लागेको हो। पोखरा विमानस्थल कार्यालयका प्रवक्ता विष्णु अधिकारीले विमान दुर्घटनाको कारणबारे अध्ययनपछि मात्रै थाहा हुने बताएका छन्। नयाँ विमानस्थलको प्राविधिक कक्ष जिम्मेवार नरहेको बारे सोधिएको प्रश्नमा पोखरा विमानस्थल कार्यालयका प्रवक्ताले विमान दुर्घटनाको कारणबारे अध्ययनपछि मात्रै थाहा हुने बताएका छन्। यसैबारे हामीले अहिले केही भन्न सक्दैनौँ, अध्ययनपछि मात्रै थाहा होला। उनले भने पोखरामा भएको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारले 5 सदस्यीय जाँच आयोग गठन गरिसकेको छ। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सोमबार विश्वासको मत लिने भएका छन्। प्रदेश सभामुखको निर्वाचनपछि विश्वासको मत लिने मुख्यमन्त्री यादवले जानकारी दिएका हुन्। लोकसभा सहित 72 जना सांसदको समर्थनमा प्रदेश प्रमुख हरिशंकर मिश्रले जसपाका संसदीय दल नेता यादवलाई 27